subscribe and press the bell icon to never miss any update. कहिले विश्वासको मत लिनलाई शेरबहादुर देउवाकोमा पुग्नु भएको छ। अब माधव नेपालजी, पुष्पकमल दाहालजीहरू शेरबहादुरकोमा आउनु भएको छ। प्रधानमन्त्रीजीले विश्वासको मत प्राप्त गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। र एमसीसीको बारेमा नेपाली जनतामा त प्रतिकूल विचार छ। अब एमसीसी पास भयो र बदनाम भयो भने केपी शर्मा ओली हुने। अब एमसीसी पास गर्नुपर्ने कुराको कारणले गर्दाखेरि यिनीहरूले अविश्वासको प्रस्ताव नराखेको स्थिति हो। हेर्नुहोस्, यो सबै कुराले गर्दाखेरि मलाई लाग्छ प्रधानमन्त्रीजीले विश्वासको मत पाउन सक्नुहुन्न। आएन छ भन्ने कुरा त 35 करोड कल्पना गर्न सक्नुहुन्छ। 35 करोड कति हो? तपाईँ हामी 3500 हुँदाखेरि के जागिर खान्छौँ होला? 35 करोड मनिकाजी, तपाईँ प्रधानमन्त्री हुनुहोला। ऊ त क्रिस्चियन छ नि त यो देश, उसले पनि कर तिरेको छ तपाईँलाई, मुसलमानले पनि कर तिरेको छ। अनि तपाईँ त्यो मुसलमानले क्रिस्चियनले तिरेको करको पैसा लगेर पशुपतिमा जलारी चढाउने। नमस्कार, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा कुराकानी गर्नका लागि हामीसँग वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। स्वागत गरौँ क्यानाडा नेपालमा। स्वागत छ सरलाई क्यानाडा नेपालमा। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। कोभिडको बेला चाहिँ के कस्तो माहौल भइरहेछ अहिले? अब दुनियाँ विश्वव्यापी देशव्यापी जे माहौल छ त्यही नै हो। र अहिले स्वास्थ्य सतर्कतालाई ध्यानमा राखेर बाहिरी हिँडुल गर्ने कुरालाई संयमित रूपमा निर्वाह गरेको छु। यति नै हो। 27 गते प्रधानमन्त्रीज्यूले विश्वासको मत लिँदै हुनुहुन्छ। विश्वासको मत लिन्छु भन्नुभएको छ। कतिको सम्भावना छ प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने? विश्वासको मत लिने सम्भावना त पुरै छ, तर विश्वासको मत प्राप्त गर्ने चाहिँ कुरा छलफलको विषय हुन सक्छ। प्रधानमन्त्रीजीले विश्वासको मत लिने प्रयोजनको लागि अहिलेको कायम रहेको संविधान, हालाकि मैले धेरै आम सञ्चारमा भनेको छु, म यो राज्य प्रणाली, यो राज्य व्यवस्थाको पक्षधर मान्छे होइन। उहाँहरूले निर्माण गर्नुभएको संविधानको धारा 100 को धारा 1 बमोजिम प्रधानमन्त्रीले आवश्यक ठानेमा अथवा लागेमा जुनसुकै बखत विश्वासको मत लिन सक्छ भन्ने संवैधानिक व्यवस्था छ। र अहिलेको संविधानले 4 प्रकारका प्रधानमन्त्रीको परिकल्पना गरेको छ। एउटा पूर्ण बहुमतको प्रधानमन्त्री, अर्को 2 वा 2 भन्दा बढी दलको समर्थनमा भएको बहुमतको प्रधानमन्त्री, अर्को लार्जेस्ट पार्टी सबैभन्दा ठुलो दलको प्रधानमन्त्री, र अर्को चाहिँ संसदका सदस्यहरूको बहुमत प्राप्त गर्न सक्छु भन्ने कुनै पनि संसद सदस्यले आफूलाई बहुमत सिद्ध गर्न सक्ने प्रधानमन्त्री भनेपछि गएको 2077 फागुन 11 गतेको सम्मानित सर्वोच्च अदालतको फैसलाले वर्तमान प्रधानमन्त्रीलाई संविधानको धारा 76(1) भनेको बहुमत प्राप्त प्रधानमन्त्रीको रूपमा फैसला त गर्यो। तर त्यो गरेको यतिन्जेल भइसकेपछि, धेरै समयपछि त्यही सम्मानित सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलाले तत्कालीन नेकपा पार्टीलाई नेकपा एमाले र नेकपा माओवादी गरेर विभाजित गरिदिएपछि लामो समयसम्म नेकपा माओवादीले आफूले दिएको समर्थन फिर्ता लिएको थिएन। अहिले अब नेकपा माओवादीले समर्थन फिर्ता लिएको अवस्था छ र प्रधानमन्त्रीले 27 गते विश्वासको मत राख्नु भएपछि अब प्रधानमन्त्रीले विश्वासको मत लिनका लागि तत्काल कायम रहेको संसद सदस्य संख्याको बहुमत प्राप्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने जहाँसम्म यहाँले प्रश्न गर्नुभएको छ, म आदर साथ तपाईँलाई निवेदन गरौँ, अहिलेको संसदभित्रको गणितीय खेल र यो गणितीय खेलको कारणले गर्दाखेरि वास्तवमा यो राज्य प्रणाली, यो राज्य व्यवस्था नेपाली जनताका लागि बोझ भयो। किनभने
सम्मानित प्रधानमन्त्रीले 2077 पुस 5 गते यो सरकार अथवा यो पार्टीले मलाई काम गर्न दिएन भनेर प्रतिनिधि सभा विघटन जे गर्नुभएको थियो र म जनतामा जान्छु भनेको थियो। म फेरि निवेदन गर्छु, म शब्दको लागि, हामी कान व्यवसायी मान्छे, म जनताको अभिमत लिन जान्छु भनेको थियो। यो संविधानको धारा 2 ले पनि नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि त्यतिखेर पुष्पकमल दाहाल प्रचण्डजीले आफ्नै पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई 19 पृष्ठ लामो एउटा अपराध पत्र दर्ता गर्नुभयो। म भाषाको लागि याद गर्नलाई निवेदन गर्दैछु र त्यसको जवाफमा फेरि केपी शर्मा ओलीजीले 19 दुना 38 पेज लामो अपराध पत्र दर्ता गर्नुभयो आफ्नै पार्टीको अध्यक्षको लागि। भनेपछि उहाँहरू दुईटै अध्यक्षले एकले अर्कालाई जुन प्रकारको व्यवहार गर्नुभयो, वास्तवमा कस्ता मान्छेहरूले यो देशको शासन व्यवस्थाको नेतृत्व गरेका रहेछन् भन्ने कुरा आम नेपालीलाई पीडा हुनुपर्ने हो, यो जगतलाई पीडा हुनुपर्ने हो। त्यति भएर प्रधानमन्त्रीजीले प्रतिनिधि सभाको विघटन गर्नुभयो र जनतामा जान्छु भन्नुभयो। संविधानले पनि जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई मानेको छ, तर तपाईँ सर्वोच्च अदालतले जनतामा होइन नेताकोमा जा भने, अनि त्यहाँबाट अहिले तपाईँ फल्ना पार्टीकोमा जानुभएको छ, उसको अध्यक्षकोमा जानुभएको छ, कहिले विश्वासको मत लिनलाई शेरबहादुर देउवाकोमा पुग्नु भएको छ, अब माधव नेपालजी, पुष्पकमल दाहालजीहरू शेरबहादुरकोमा आउनु भएको छ, महन्त ठाकुरजी र राजेन्द्र महतो एउटा लाइनमा हुनुहुन्छ, उपेन्द्र यादव र बाबुराम भट्टराईजी अर्को लाइनमा हुनुहुन्छ। हेर्नुहोस् त यो हर्स ट्रेडिङ, यो र फेरि यत्रो अहिले कोरोना महामारी, विश्वव्यापी महामारीमा पनि अब अहिले संसारमा रहेको यो कोरोना महामारीको स्थितिलाई हेर्दा हाम्रो देशको जनसङ्ख्याको झन्डै 1% मान्छे कोरोना महामारीको कारण मृत्यु हो। 3000 चान्चुन् भनेपछि त 3 करोडको लागि त झन्डै 23% हुन आउँछ होला। यस्तो अवस्थामा देशको जनताको हित, उन्नति, स्वास्थ्य, सुरक्षालाई कसले सम्बोधन गर्यो? अब अहिले हामी पनि फेरि कुरा गरिरहेका छौँ कि प्रधानमन्त्रीले विश्वासको मत पाउनु होला कि नपाउनु होला। अब एकछिन नमान्नुहोस्, यो कुरालाई आफ्नो ठाउँमा राख्दै प्रधानमन्त्रीजीले विश्वासको मत प्राप्त गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। नेकपा माओवादीले विश्वासको मत फिर्ता लिएको छ। अहिले कायम रहेको प्रतिनिधि सभा जुन 275 जनाको प्रतिनिधि सभा हो, त्यसमा अहिले 270 जना मात्रै प्रतिनिधि सभाका सदस्यहरू हुनुहुन्छ। यसमा 270 मा बहुमत प्राप्त गर्नलाई तपाईलाई 136 चाहियो। त्यसैले अघि मैले भने यो अङ्कगणित हर्स ट्रेडिङवाला कुरा। अनि 136 मा तपाईँ प्रधानमन्त्री, अहिले तपाईँ 120 जना, तपाईको नेकपा एमालेको 120 जनाको संसदीय दलको नेता तपाईँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ भनेदेखि अब अर्को, हालाकि फेरि तपाईँकै दलभित्रको माधव नेपालजीवाला प्रश्नहरू फेरि नेकपा एमालेको 120, नेपाली काङ्ग्रेसको 62, अनि नेकपा माओवादीको 53 मध्ये उहाँहरूले 4 जनालाई कारबाही गर्नुभयो, 49 जना, र महन्त ठाकुरहरूको अहिले जसपा, जसलाई भन्छौँ हामी राजपा, जसपा, यिनीहरू जे मिलेर हो, उहाँहरूको 16 को दरले गर्दा तपाईलाई नेकपा एमालेको 120 सदस्य त प्रधानमन्त्रीजीको पक्षमा। अब माधव नेपालजीहरूले फ्लोर क्रस गर्नु होला, फेरि हामी कुरा गरौँला समय रह्यो भने। 120 लाई कटाएपछि 170 मा कति रह्यो? 150 हैन? अब 150 मा अब तपाईले 136 कसरी बनाउनुहुन्छ? नेपाली काङ्ग्रेसको जम्मा 62 हो, अनि त्यहाँबाट नेकपा माओवादीको 49, 62 र 49 भनेको 111, 110, 11, अनि त्यहाँबाट महन्त ठाकुर र यिनीहरूको अब यिनीहरू कहाँ हाल्छन् त्यो कुरा थाहा छैन। यसैले गर्दाखेरि अहिले प्रधानमन्त्रीको विपक्षमा पनि 135-36 पुग्न सक्ने अवस्था छैन। प्रधानमन्त्रीजीले 136 पुर्याउनु होला भन्ने हो भने उहाँको त 20 जना हो, 120 हो। 120 मा 136 पुर्याउनको लागि त 16 जना चाहियो। त्यो 16 जना हुनको लागि त अब कि जसपा फुट्नु पर्यो,
होइन भने माओवादीले समर्थन फिर्ता लिइहाल्यो। अब नेपाली काङ्ग्रेस त प्रमुख प्रतिपक्षी भइहाल्यो। र फेरि म तपाईँलाई अलिकति पीडाका साथ निवेदन गर्नुपर्ने हुनसक्छ। हालाकि यो मभन्दा धेरै संसदीय प्रजातन्त्रको कुरा उहाँहरूलाई थाहा होला, तर मनिकाजी म तपाईँलाई के निवेदन गरौँ भने यो देशको प्रधानमन्त्री, संसदीय व्यवस्थाको प्रधानमन्त्री, उहाँ प्रमुख प्रतिपक्षी दलको नेतासँग विश्वासको मतको पक्षमा मत हाल्न माग्नलाई जानुभयो होइन? तपाईँलाई संसदीय प्रजातन्त्र त थाहा छ के हो? संसदीय प्रजातन्त्र के हो? प्रमुख प्रतिपक्ष भनेको, प्रमुख प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट। तपाईँको सत्ता खुस्किएपछि म प्रधानमन्त्री बन्यो भनेपछि म प्रतिपक्षले त तपाईँलाई, तपाईँको सरकार असफल भयो भनेपछि म त वेटिङ गभर्मेन्ट हो। त्यसकारण वेटिङ गभर्मेन्टलाई रिटेनिङ गभर्मेन्टले मलाई विश्वासको मत देऊ भन्ने यो निर्लज्जताको पराकाष्ठा। अब कसले भन्छ कसले भन्दैन मलाई थाहा छैन। तथापि अहिले त नेपाली काङ्ग्रेसले तपाईँलाई विश्वासको मत हामी दिँदैनौँ भन्ने स्वाभाविक कुरा हो, किनभने म वेटिङ गभर्मेन्ट हो, तपाईँ पतन नभइकन त म हुन पाउँदिनँ। र अब तपाईँले जो यो अविश्वासको प्रस्ताव किन राख्नुहुन्न? एउटा कुरा हामी धेरै ध्यान दिउँ। मैले धेरै आम सञ्चारमा भनेको छु, म भन्दा अरू पार्टी अथवा नेकपा एमाले, माओवादी, नेपाली काङ्ग्रेसका सँग समर्थन राख्ने पनि त धुरन्धर प्रकाण्ड वरिष्ठ विद्वान साथीहरू हुनुहुन्छ नि। उहाँहरूले त भन्नुभएको थियो कि प्रतिनिधि सभा पुनर्स्थापित भएपछि त 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। लिएन त, 3 महिनाभित्र लिए, केही पनि भयो। अनि मैले यो कुरा किन उठाइराखेको छु भनेदेखि अहिले प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नका लागि उहाँले बहुमत पाउने अवस्थाको विद्यमानता एकातिर छैन भने तपाईँ जसलाई यो प्रधानमन्त्रीले वर्तमान व्यवस्थाको लागि चाहिँ निरङ्कुश काम गर्यो, यो प्रतिनिधि सभा विघटन गरेर जे भन्नुभएको थियो, तपाईँले 4 महिना 3 महिना कटिसक्यो, किन अविश्वासको प्रस्ताव राख्नु भएन? यसमा कारण छ। जतिखेर फागुन 11 गते सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गरेको कुरा असंवैधानिक हो भन्यो, माधव नेपालजी र प्रचण्डजीहरू त चितवनमा गएर लड्डु खाँदै हुनुहुन्थ्यो। तपाईँहरू त आम सञ्चारको मान्छेहरू हेर्नुभयो होला। अनि यही सर्वोच्च अदालत हो एउटा फैसला गर्यो, तपाईँ लड्डु खानुहुन्छ। यही सर्वोच्च अदालत हो फागुन 23 गते अर्को फैसला गर्यो, नेकपा माओवादी र एमाले त बेग्ला बेग्लै पो हुन्छन् भन्यो भने अब तपाईँ फेरि भाङको लड्डु खाएर लड्नुहुन्छ। यही अदालत, तपाईँले बनाउनु भएको अदालत, तपाईँको संविधान, एउटा संविधानको धाराको व्याख्या गर्यो यो हाल छ, अर्को व्याख्या गर्यो यो बुरी हाल छ। अब विश्वास त्यतिखेरै देव गुरुङजीले त्यो मुद्दामा म प्रधानमन्त्रीको तर्फबाट कान व्यवसायीको हैसियतले बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँछ भन्ने मान्यताको आधारमा मैले उहाँको तर्फबाट त्यो मुद्दामा प्रतिरक्षा गरेको। फेरि धेरै मान्छेहरू भन्ने गर्छन् प्रधानमन्त्रीको वकिल होइन, प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको कुरा संवैधानिक छ, संसदीय व्यवस्थाको सिद्धान्त मर्यादा मूल्य मान्यता मर्यादा अन्तर्गतको छ भन्ने त्यो मुद्दाको मात्रै म वकिल हो। अनि त्यसकारणले गर्दाखेरि अब अहिले त्यतिखेर देव गुरुङजीले सम्मानित सर्वोच्च अदालतमा लिखित जवाब दिँदाखेरि प्रधानमन्त्रीको विरुद्ध त अविश्वासको प्रस्ताव पुस 5 गते 9:30 बजी नै आइसक्या हो। त्यसकारणले यो विघटन चाहिँ कलरेबल एक्सरसाइज अफ पावर अथवा मालाफाइड इन्टेन्सन, खराब मनसायले, दूषित मनसायतले अथवा खराब आशयद्वारा गरिएको भने 3 महिना तपाईँहरूले हामीहरूले हेर्नु अविश्वासको प्रस्ताव आयो। र अविश्वासको प्रस्ताव नआएको मात्रै होइन, म फेरि पनि तपाईँलाई भन्छु, अहिलेको संविधानको धारा 100 को उपधारा 3 ले तपाईँले प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव राख्दाखेरि सम्भावित हुने प्रधानमन्त्री को हो त्यसको नाउँ लेख्नुपर्छ। त्यो नाउँ तपाईँले त्यतिखेर त पुष्पकमल दाहालजीको नाउँ लेख्नु भएको थियो प्रधानमन्त्री, अथवा केपी शर्मा ओलीजी पछाडि त म प्रधानमन्त्री हुँ भनेर लेख्नु भएको थियो। तर के हो भने फागुन 11 गते फैसला भइसकेपछि त माधव नेपालजी र पुष्पकमल दाहालजी त बुढा नीलकण्ठ गएर शेरबहादुर देउवाला प्रधानमन्त्रीको लागि प्रस्ताव राख्नु। अब गर्दा गर्दा अहिले के भयो भने यो बीचमा अब अलिकति लामो भयो कुरा, अब यस्तै हुन्छ।
यो बीचमा प्रधानमन्त्रीजीले विधेयक अधिवेशन त बोलाउनु भयो र विधेयक अधिवेशन 44 दिन बस्यो। त्यो विधेयक अधिवेशनले एउटा अध्यादेश पारित गर्यो, एउटा विधेयक पारित गर्यो, एउटा नेपाली जनताको सुख शान्ति समृद्धि हित उन्नति कोरोना महामारीमा जनताको रोग व्याधिलाई व्यवस्थापन गर्ने केही गर्यो गर्यो के? तपाईँ पनि एउटा आम संसारको मान्छे हुनुहुन्छ, नेपाली नागरिक भएको कारणले गर्दा तपाईँले पनि राज्यलाई कर तिर्नु भएको होला। उहाँहरूले त्यो 44-45 दिन बस्दा लगभग 2-2.5 महिना पार्लियामेन्ट बस्दाखेरि तपाईँले तिरेको अनन्त अर्बौंको कर त उहाँहरूले तलब खानुभयो, सुविधा खानुभयो। तपाईँले के पाउनु? नेपाली जनताले के पाए? अहिले ग्यासका सिलिन्डर लुकाउने अनि अहिले सिरमबाट आएका कोरोना महामारीका खोपको करोडौंको भ्रष्टाचारका अपराधीहरू हुने, अनि त्यो बसेको प्रतिनिधि सभाले के गरे? 1 मिनेट मौन धारण गर्ने सिद्धियो कि रोस्टम गरेर प्रतिनिधि सभा चल्न नदियो। अनि त्यति मात्रै होइन, अब त्यो प्रतिनिधि सभाको जब प्रधानमन्त्रीजीले अस्ति अधिवेशन अन्त्य गर्नुभयो, यो सभामुख होइन, मलाई नसोधिकन प्रतिनिधि सभाको अन्त्य हो। तपाईँ सभामुख हो, तपाईँको हक अधिकार कर्तव्य छ भने तपाईँ के कर्तव्यको निर्वाह गर्न सक्नुहोस् कि छोड्नुहोस् न। अनि तपाईँहरू झगडा र टन्टा गर्ने अनि नेपाली जनता तपाईँहरूलाई करोडौँको उसमा अब एकैछिन मैले टुङ्ग्याएँ। अनि यस कारणले गर्दाखेरि अब अहिले यो विश्वासको मत प्राप्त गर्ने नगर्नेवाला कुरामा तपाईहरूले सुन्नुभयो होला, अस्ति 4 गते प्रधानमन्त्रीले बालुवाटारमा बोलाएको बैठकमा त एमसीसी पास गर्ने प्रश्न उठ्यो। एमसीसी पास गर्ने प्रश्नमा फेरि हेर्नुहोस् है, शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजीको एउटै भोइस। अब यो अहिले जसरी पनि एमसीसी पास गर्नुपर्छ भनेर शेरबहादुर देउवा लाग्नु भएको छ र केपी शर्मा ओलीजी पनि एमसीसी पास गर्नुपर्छ भन्नुहुन्छ भने र एमसीसी को बारेमा नेपाली जनतामा त प्रतिकूल विचार छ। अब एमसीसी पास भयो र बदनाम भयो भने केपी शर्मा ओली हुने, किनभने ऊ प्रधानमन्त्री छ र फाइदा चाहिँ नेपाली कांग्रेसको शेरबहादुरलाई पनि हुने। यसै कारणले गर्दाखेरि अब एमसीसी पास गर्नुपर्ने कुराको कारणले गर्दाखेरि यिनीहरूले अविश्वासको प्रस्ताव नराखेको स्थिति हो। हेर्नुहोस्, यो सबै कुराले गर्दाखेरि मलाई लाग्छ प्रधानमन्त्रीजीले विश्वासको मत पाउन सक्नुहुन्न र विपक्षीले मलाई लाग्छ वर्तमान कायम रहेको प्रतिनिधि सभाको सदस्य संख्या बमोजिम अर्को वैकल्पिक सरकार पनि दिन सक्नुहुन्न र फेरि पनि यसको निदान भनेको चाहिँ प्रतिनिधि सभाको विघटन नै। अर्ली इलेक्सनको सम्भावना देखियो नि त हैन। तपाईले भन्दै जाँदाखेरि सबै कुरा स्थगित समेटेर बोल्न खोज्दाखेरि चाहिँ काहीँ न काहीँ प्रधानमन्त्रीज्यूले केही समय अगाडि संसद विघटन गर्नुभयो, अर्ली जनतामा जाउँ चुनाव गरौँ भन्नुभएको थियो र आज यत्रो राजनीतिक चलखेल लिइरहँदाखेरि पनि प्रधानमन्त्रीले चाहेको चाहिँ अर्ली इलेक्सन नै देखियो। कतिको सम्भावना देख्नुहुन्छ अर्ली इलेक्सनको? त्यसैले मैले तपाईलाई फेरि पनि सम्बोधन गर्दैछु मोनिकाजी, आदरणीय पत्रकार महोदय, तपाईले वैकल्पिक सरकार बन्ने बाटो कहाँ देख्नुभयो? किनभनेदेखि अहिलेको हाम्रो संविधानको धारा 100 को उपधारा 3-4 लाई हामीले जहिले पनि हेर्नुपर्ने हुन्छ। अब यस्तै बनाउनु भएको छ उहाँहरूले, अब नहेरेर के गर्ने भने अहिले प्रधानमन्त्रीजीले विश्वासको मत लिन सक्नु भएन भनेदेखि उहाँ स्वतः पदमुक्त हुनुहुन्छ। पदमुक्त भएपछि त उहाँले राष्ट्रपतिलाई राजीनामा दिनु पर्यो। राष्ट्रपतिलाई राजीनामा दिएपछि राष्ट्रपतिले नयाँ सरकार बनाउनको लागि आउ त भन्नु पर्यो। हेर्नुस् है, र तपाईले विश्वासको मतको लागि बजेट अधिवेशन कहिले बनाउनु भयो? नीति तथा कार्यक्रम बजेट अधिवेशन हो भने विश्वासको मतको लागि प्रतिनिधि सभाको बैठक कहिले बोलाउनु भयो? वैशाख 27 गते। अनि तपाईले बजेट कहिले ल्याउनु पर्छ? यो संविधानको धारा 119 ले जेठको 15 गते। जेठको 15 गते तपाई संवैधानिक व्यवस्था हो त्यसलाई क्रस गर्नै सक्नुहुन्न। मैले यो कुरा तपाईलाई किन भनिरहेको छु भने अब प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन
उहाँले राजीनामा गर्नु। राष्ट्रपतिले वैकल्पिक सरकारको लागि आह्वान गर्नु पर्यो। अब वैकल्पिक सरकारको लागि निवेदन आह्वान गर्दाखेरि तपाईँले 136 जनाको नाउँ त दिनु पर्यो नि राष्ट्रपतिलाई, म बहुमतको सरकार बनाउन सक्छु भनेर। अब नेकपा एमालेको 120 जनालाई कटाएर 136 जना तपाईँ कहाँबाट पुर्याउनुहुन्छ? जबसम्म जसपाको बिचमा यो अहिले 120 जना, फेरि पनि पीडा लाग्छ। तपाईँले राज्य सत्ता टिकाउनका लागि हिजो यही राज्य सत्ताले अपराधी भनेका 120 जनाको मुद्दा फिर्ता लिनु भएन। अनि त्यही त्यो मुद्दा फिर्ता लिन लगाउने महन्त ठाकुर, उपेन्द्र यादवहरू चाहिँ महन्त ठाकुर र राजेन्द्र महतो चाहिँ अनि फेरि केपी शर्मा ओलीलाई सहयोग गर्न जानुहुन्छ होइन। यसै कारणले गर्दा जसपाको 16 सिट नहुने बित्तिकै त कसैको बहुमतको सरकार हुँदैन। अब बहुमतको सरकार नहुने बित्तिकै अब के गर्नु पर्यो भनेदेखि राष्ट्रपतिले टाइम दिनुहुन्छ, यति समयभित्र तपाईँ चाहिँ सरकारको दाबी गर्न आउनुहोस्। तपाईँले 136 जना पुर्याउनको लागि त नेकपा एमाले बाहेकको त देखिँदैन। अब त्यो अवस्था भयो भने कसैको पनि बहुमतको सरकार बनेन। नबन्ने बित्तिकै अब के हुन्छ त भनेपछि अब संविधानको धारा 100 को उपधारा 4-5 बमोजिम चाहिँ अब प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलको संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। अब संसदमा सबैभन्दा ठुलो दलको नेता को हुन्छ? नेकपा एमाले नै हो, केपी शर्मा ओलीजी नै हुनुहुन्छ। अनि अब केपी शर्मा ओलीजी नै सबैभन्दा ठुलो दलको नेताको रूपमा प्रधानमन्त्रीमा आउनु भएपछि अब अर्को सरकार त बन्दैन। अनि अल्पमतले बजेट ल्याउने, अनि अल्पमतको तपाईँले ल्याउनु भएको बजेट अहिले विश्वासको प्रस्ताव पाएन, अब विश्वासको मत पारित भएन भने नीति तथा कार्यक्रम त ल्याउनु पर्यो तपाईँले, किनभने जेठ 15 गते त बजेट ल्याउनु पर्छ। बजेट किन ल्याउने भने कार्यक्रम आउँछ, कार्यक्रम पास भएपछि अनि कार्यक्रम खर्च गर्नलाई नै बजेट ल्याउने हो भनेदेखि वैशाख 27 गते, अब वैशाख 27 गतेबाट राष्ट्रपतिजीले कति समय दिनुहुन्छ अर्को सरकार बनाउनलाई? राष्ट्रपतिजी जतिसुकै हामी राष्ट्रपति भनौँला, अब उहाँहरूले जे भन्नु होला, राष्ट्रपतिजीलाई त एउटा पार्टीको पनि केपी शर्मा ओलीको खेमाको गुटको मान्छे भन्छन्। अनि उहाँले त तपाईँलाई अब 3 दिनको समय दिनुहुन्छ। तपाईँले 3 महिना बहुमत पुर्याउन सक्नु भएन, 3 दिनकै बहुमत। त्यसकारणले गर्दाखेरि अब तपाईँ सरकारको दाबी गर्न जान नसक्ने बित्तिकै अब त बहुमत प्राप्त संसदीय दलको नेता त मै हुँ, फेरि मलाई बहुमत प्राप्त होइन कि लार्जेस्ट पार्टीको संसदीय दलको नेता त मै हुँ, फेरि मैले प्रधानमन्त्रीको लागि आह्वान गर्नु पर्यो। अनि म अल्पमतले बजेट ल्याउने त कुरै भएन, म अल्पमतले नीति तथा कार्यक्रम ल्याउने कुरै पनि भएन। यसै कारणले गर्दा फेरि मध्यावधि चुनावमा त जानु पर्यो, अर्ली इलेक्सनमा त जानु पर्यो। र त्यो अर्ली इलेक्सनमा जानको लागि मलाई लाग्छ यो मेरो थिङ्किङ मात्रै हो, मेरो विश्लेषण मात्रै हो। त्यसै कारणले गर्दा ढिलो गरेर प्रधानमन्त्रीजीले प्रतिनिधि सभाको बैठक बोलाउनु भयो, जसले गर्दाखेरि नीति तथा कार्यक्रम अर्को सरकार आयो भने त नीति तथा कार्यक्रम ल्याउन त्यसलाई समय लाग्ने भयो, बजेट बनाउन समय लाग्ने भयो, हरेक कुरा लाग्ने भयो। अनि अहिलेको सरकारले मलाई लाग्छ संक्षिप्त निर्वाचनको लागि सम्म नीति तथा कार्यक्रम बनाएको हुन सक्छ र बजेट पनि निर्वाचनको प्रयोजनको लागि बनाएको हुन सक्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि अर्को वैकल्पिक सरकार बन्न सक्ने अवस्थाको विद्यमानता छैन। हजुर, जस्तो प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो मलाई काम गर्न दिएन, मेरो काम गर्ने माहौल भएन, यस्तो काम गर्नुभन्दा त बरु मैले काम गर्न नसक्ने भएको कारणले गर्दा या यस्तो तरिकाले काम गर्नुभन्दा बरु म जनतामा हात जान्छु, त्यही भएर चाहिँ मैले संसद विघटन गरेको हो, मलाई काम गर्न दिएन भन्ने किसिमका कुराहरू गर्नुभएको थियो होइन। तपाईँलाई हेर्दाखेरि के लाग्छ? अलिकति त छोटकरीमा भनेर धेरै प्रश्नहरू समेट्नुपर्ने छ मैले होइन। साँच्चीकै प्रधानमन्त्रीज्यूलाई त्यो माहौल नदिएको हो कि या त्यहाँ जति जुन किसिमको वातावरणहरू भइरहेको थियो या अहिलेको राजनीतिक अवस्था तपाईँले जुन तरिकाले देखिरहनु भएको छ, बुझिरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ, त्यो हिसाबले माओवादी केन्द्र पनि साँच्चीकै पीडित भएको कि प्रधानमन्त्रीजीको व्यवहारले या प्रधानमन्त्रीजीको दिन प्रतिदिनको कदमले के भएको? जनता एकदमै धेरै अन्यलमा होइन, जनता कोही अन्यलमा छैनन्। मलाई लाग्छ जनता एकछिनलाई मान्नुहोस् न, तपाईँ बोल्न जान्नुहुन्न रहेछ, तपाईँले पनि लड्डु खानुभयो,
म बोल्न जान्दो रहेछु, मैले पनि लड्डु खाएँ भने मैले गुलियो रहेछ भन्छु। तपाईँ बोल्न जान्नुहुन्न भने तपाईँले खाँदा तपाईँलाई गुलियो नभएको चाहिँ होइन नि, जनता निरीह छ नि। तपाईँको प्रश्नलाई मलाई लाग्छ मैले अघि सम्बोधन गरिसकेँ। तपाईँ जनतामा जान्छु भनेर प्रधानमन्त्रीजीले भन्दै नेताकोमा जाऊ भनेर हर्स ट्रेडिङ गर्न कसले पठाएको? सर्वोच्च अदालतले होइन हो। अब तपाईँ भन्दा होइन माओवादीहरूलाई पनि दिस एन्ड द्याट पर्यो कि भनेर भन्ने याद गर्नुपर्छ। तपाईँ नै होइन, यो 2 वर्ष 2.5 वर्ष लगभग तपाईँहरू सँगसँगै हुँदाखेरि हेलिकप्टर हो र एउटाले मात्रै उडाउने? यो त नेकपा भनेको त जेट हो, हामी 2 जनाले उडाउँछौँ। भएको भए त हामी 2 जना प्रधानमन्त्री हुन्थ्यौँ भन्ने तपाईँ होइन। अनि त्यसको वर्ष 2 वर्ष पुग्दा नपुग्दै मोनिकाजी, मैले अघि तपाईँलाई निवेदन गरिसकेँ, तपाईँ नै होइन मलाई 19 पेजको अपराध पत्र दर्ता गर्ने, म नै होइन तपाईँलाई 19 पेजको अपराध पत्र दर्ता गर्ने। अनि हामी दुईटै कसुरदार छौँ। जनताकोमा जान्छु भन्दाखेरि कसले रोक्यो? किन रोक्यो? अनि तपाईँ नै होइन, जब प्रतिनिधि सभा प्रधानमन्त्रीजीले विघटन गर्नुभयो, संसद सदस्यको लोगो लगाएर हामी यहाँ छौँ भनेर माइतीघर मण्डलमा बसेको देख्नु भएन? फेरि पनि म तपाईँलाई निवेदन गरौँ, प्रतिनिधि सभा विघटन भयो भने लोगो किन लाउनु भयो? तपाईँ संसद सदस्य होइन हो भनेदेखि विघटन गऱ्यो भनेर किन जानुभयो? त्यति पनि होइन, तपाईँसँग नैतिकता छ भने प्रतिनिधि सभा विघटन भएको अवधिको तलब त नखानुहोस्। यस्ता मान्छेबाट राज्यको तपाईँ हित, उन्नति, कल्याण हुन्छ भनेर सोच्ने, यही हो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता। अनि कसलाई अन्याय पर्यो, कसलाई अन्याय पर्यो? कोरोना महामारीले विदेशबाट आएका मान्छेहरू महाकालीमा पौरिएर तर्दाखेरि पुलिसले लाठी लगाएर कुटेर देशभित्र आउन नदिएको होइन? ती जनताको न्यायको बारेमा तपाईँहरूको ध्यान जान्छ कि जाँदैन? जो मन्त्री, प्रधानमन्त्री, पार्टी अध्यक्ष भयो त्यसलाई मात्रै तपाईँहरू चिन्नुहुन्छ कि नेपाली जनतालाई पनि चिन्नुहुन्छ? अहिले कोरोना महामारीले अक्सिजन नपाएर मर्ने, सेकेन्ड डोज खोप नआउने अनि 35 करोडको तलमाथिको घपलाबाजी गर्ने मान्छेहरूलाई तपाईँले के कारबाही गर्नु? त्यसको बारेमा प्रचण्ड के भन्छ? त्यसको बारेमा शेरबहादुर देउवाको भनाइ खोइ? त्यसको बारेमा राजेन्द्र महतोको भनाइ खोइ? 17,000 नेपाली जनता मारिएका छन्। अनि उपेन्द्र यादव गौर हत्याकाण्डका 17 जना मान्छेहरू मार्ने गतिविधिको संलग्न भएका मान्छेलाई कारबाही खोइ? यसकारण नेपाली जनताको पीडालाई तपाईँले सम्बोधन गर्नुभयो कि भएन? प्रश्न यहाँ हो। र यो व्यवस्थाले कम्युनिस्टहरूको लागि त संसदीय व्यवस्था भनेको, संसद भनेको त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्दैनन् उनीहरू। नेपालमा संसदीय व्यवस्थाको प्रधानमन्त्री तपाईँ हुनुहुन्छ, तपाईँ त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ। हामी त सी जिनपिङ विचारधाराद्वारा देश चलाउँछौँ भन्ने होइन। तपाईँ चलाउनु भयो तपाईँको सी जिनपिङ विचार, सी जिनपिङको ल्याउने अनि संविधान संसदीय प्रजातन्त्रको ल्याउने, अनि यो गाई जात्रा नभएर के हुन्छ? यसकारणले गर्दाखेरि नेपाली जनताको पीडाको बारेमा हामी सम्बोधन गरौँ। यिनीहरू 1 तोला 3 तोला सुन र 1 कट्ठा जग्गा भन्दा बाहेक मेरो सम्पत्ति छैन भनेर सम्पत्ति विवरण दिने प्रचण्ड पुष्पकमल दाहालजी घरको परिवार बिरामी हुँदा अमेरिकामा उपचार गर्न 1 तोला सुन ल्याउँछ, 1 कट्ठा जग्गा ल्याउँछ। विचार गर्नुहोस् कहाँबाट आयो? अर्बौंको भ्रष्टाचार राजनीतिक पदमा बसेका मान्छे भन्दा बाहेक अरू कसले गरेछ? नेपाली जनताले के पाएको छ? यस कारणले गर्दाखेरि यो राज्य प्रणाली नै नेपाली जनताको लागि अपापसिद्ध प्रणाली हो जो देख। हजुर, जस्तो तपाईँले भन्दै जाँदाखेरि कोभिडको कुरा गर्नुभयो, सिलिन्डर अक्सिजनहरू पाइरहेको छैन, अहिले बेडहरू पाइरहेको छैन। अब त खोप पनि आउनलाई पनि अब व्यापारीलाई दिइँदैछ, व्यापारीको थ्रुबाट चाहिँ अब जनताले आम नागरिक किन आएन छ भन्ने कुरा त 35 करोड कल्पना गर्न सक्नुहुन्छ। 35 करोड कति हो? तपाईँ हामी 3500 हुँदाखेरि के जागिर खान्छौँ होला? 35 करोड। अब यो अवस्थामा चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ देशको राजनीतिलाई? कहाँ पाउनुहुन्छ? आफू एउटा वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, तपाईँ विश्लेषण पनि गर्नुहुन्छ, त्यही कतिसम्म चाहिँ भ्रष्टाचार भयो होला, कतिसम्म कालो धन चाहिँ लिन खोजियो होला त अहिले? किनभने कोभिडको जस्तो यो महामारीमा देश पुरै तरिकाले देश जनता त्रसित भइरहेको बेला, अर्थव्यवस्थाको ओह्रालो लागिरहँदाखेरि चाहिँ एउटा खोपमा पनि भ्रष्टाचार गर्ने, कहिले पिपी सेटमा भ्रष्टाचार गर्ने, के भइरहेछ अहिले? राजनीति कस्तो दिशातर्फ गइरहेछ या कुन दिशातर्फ देशलाई लान खोजिँदैछ?
त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी भने। तपाईँले यो राज्य प्रणाली कहाँबाट ल्याएर? तपाईँले गणतन्त्र ल्याएको होइन, तपाईँले धर्मनिरपेक्ष पनि ल्याएको होइन, सङ्घीयता पनि ल्याएको होइन। कहाँबाट ल्याउनु? दिल्लीमा भएको 2062 मङ्सिर 7 गतेको 12 बुँदे समझदारीबाट ल्याएको होइन। तपाईँको हो यो राज्य प्रणाली। म कहिलेकाहीँ भन्ने गर्छु, तपाईँ एउटा गाडीमा बस्नुभयो भने त्यो मोटरलाई थाहा हुन्छ म कहाँ जानुपर्छ भनेर। मान्छेहरू भन्छन् ड्राइभरलाई थाहा हुन्छ, म भन्छु ड्राइभरलाई थाहा हुँदैन। मान्छेहरू भन्छन् मालिकलाई थाहा हुन्छ, मालिकलाई थाहा हुन्छ, किनभने त्यो मालिकको मालिक जहाँ बस्या हुन्छ उसलाई थाहा हुन्छ। तपाईँलाई याद रहोस्, कति याद गर्नुभएको छ तपाईँहरूले, त्यो उमेरको कारणले म क्षमा चाहँ। जतिखेर नेपालको प्रधान सेनापति प्रकरणमा पुष्पकमल दाहालजीको प्रधानमन्त्रीत्व कालमा उहाँले प्रधान सेनापति हटाउने निर्णय गर्नुभयो, रामवरण यादवजीले म प्रधान सेनापति हटाउँदिनँ। उहाँले के भन्नुभयो याद गर्नुहोस्, म भैँसी चराएर आएको भैँसी गोठालो, म बरु भैँसी नै चराउन जान्छु तर यो प्रधानमन्त्रीको कुरालाई मान्दिनँ। अनि यो देशका राजा महेन्द्रले के भन्थे, म मरे पनि देश बाँचोस् भन्थे। अनि तपाईँ राष्ट्रपति पद सिद्धिएपछि भैँसी चराउन जानुहुन्छ, देश जहाँसुकै बड्खाला बनाओस्। त्यसरी त्यो प्रधान सेनापति नहटाइएपछि जब माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डजीले बानेश्वरको खुला आम सभामा भन्नुभएको छ कि यो सरकारसँग म कुरा गर्दिनँ, यसको मालिक दिल्ली बस्छ, म दिल्लीसँग कुरा गर्छु। यिनै प्रचण्ड हुन् जतिखेर जनयुद्ध उत्कर्षमा थियो र राजा ज्ञानेन्द्रले कुरा गर्ने मान्छेहरू पठाउँदा म तिमीहरू राजाका नोकरहरूसँग होइन मालिकसँग कुरा गर्छु भन्नुहुन्थ्यो भने त्यतिखेर त मालिक नारायणहिटीमा बस्थ्यो, अहिले मालिक त दिल्ली पुर्याउनु भएको छ। तपाईँहरूले भन्नुभयो, उहाँहरूले भन्नुभएको कुरा। यसै कारणले गर्दा यो राज्य व्यवस्था नेपाली जनताको राज्य व्यवस्था हो। किनभनेदेखि को नेपाली जनताले धर्मनिरपेक्षता चाहेको? फेरि पाखण्डको हद हुन्छ मोनिकाजी, अब एकैचोटि कुरा गरेर सकिँदैन। यो संविधानको धारा 4 मा तपाईँले के लेख्नुभयो भने नेपाल एक सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रात्मक राज्य हो भन्नु। यो संविधानको धारा 26 को 3 मा तपाईँले के लेख्नुभयो भनेदेखि सबैलाई आफ्नो सनातनदेखि चलिआएको धर्म मान्ने स्वतन्त्रता हुन्छ र धर्म परिवर्तन गर्नु पाप हो। अनि धर्मनिरपेक्ष देशमा धर्म हुन्छ र परिवर्तन हुन्छ र पाप हुन्छ। अनि तपाईँले मलाई भोट दिनुभयो, म तपाईँको पार्टीको मान्छे, अनि त्यहाँबाट घरमा गाईको दुध र भात खुवाउनुभयो, छेउमा गणेशको मन्दिर थियो त्यसमा ढोक पनि गर्न लगाउनु भयो, अनि भोट पनि दिएर पठाउनु भयो। म पार्लियामेन्टमा पुगेँ, म गाई काट्न पाउनुपर्छ भनेर कानुन बनाएँ, तपाईँ ताली पड्काएर बस्नु। अनि त्यही गाई राष्ट्रिय जनावर हो भनेर संविधानमा लेख्नु। कसले बनाएको संविधान हो? हिसाब राख्नु भएको छ। अनि नेपाली जनताको सुख सुविधा कल्याण किन छैन? कूटनीतिक आचार संहिता 2068 को दफा 4 तपाईले कुनै एउटा विदेशको कुनै पनि एउटा सार्वजनिक जिम्मेवारी महत्त्वको कुनै पनि कूटनीतिक राजनीतिक क्षेत्रको मान्छेसँग कुरा गर्नु पर्यो भने परराष्ट्रको अधिकारीलाई तपाईले रोहगरमा राख्नुपर्छ। तर सामन्त गोयल आएर मध्यरातमा 3-3, 4-4 घण्टा प्रधानमन्त्रीजीसँग कारबाही गर्दा के भयो तपाईलाई थाहा छ? नेपाली जनतालाई थाहा छ। अनि यी कतिवटासँग कति चोटि कोसँग कुरा गर्छन् नेपाली जनतालाई भन्छन् तपाईलाई थाहा छ? यिनै प्रचण्ड पुष्पकमल दाहालजी होइनन् अस्ति प्रतिनिधि सभा विघटन गर्दाखेरि हामीले लोकतन्त्रको लागि यत्रो काम गर्यौं, हामीलाई लोकतान्त्रिक सरकारले संसारले साथ दिएन भन्ने तपाईँ होइन? अनि तपाईले माओवादीको नाउँमा 17,000 नेपाली जनता मार्ने मान्छे, तपाईलाई लोकतन्त्र छैन। कुन राज्य व्यवस्था, कस्ता मान्छेहरूले नेतृत्व गरेको राज्य व्यवस्थामा बस्दै हुनुहुन्छ? यही सरकार होइन? एउटा आम सञ्चारले चाहिँ पटक पटक यो भनिराख्यो मान अपमान गर्यो भनेदेखि भनेर कतिवटा त्यो सञ्चार संहिता ल्याएर त्यसलाई नियन्त्रण गर्न खोज्ने होइन भनेदेखि यो देशका
अर्बौं खर्बौंका मालिकहरू भनेका यो देशका सबै कम्युनिस्टहरू, सबै सर्वहाराका अधिनायकवादीहरू कहाँबाट आउँछ त्यो सब? हजुर, जस्तो कुरा गर्दै जाँदाखेरि अहिले त माहौल चाहिँ के भइरहेछ भन्दाखेरि प्रधानमन्त्रीज्यूले बारम्बार एकपछि अर्को कदम चाल्दै हुनुहुन्छ। कसैलाई पनि नसोधेर, कसैलाई सल्लाह नगरेर, पार्टीको नीति कुराहरू नमानेर विभिन्न अवगत कुराहरू आइरहेछ। कसको आडमा चाहिँ प्रधानमन्त्रीज्यूले यस्तो कदमहरू चालिरहनु भएको छ जस्तो लाग्छ तपाईँलाई? यो चाहिँ प्रधानमन्त्रीजीलाई नै सोद्धा राम्रो हुन्थ्यो। तर पनि प्रश्न के हो भनेदेखि मानिसलाई दुःखले मात्रै होइन सुखले पनि मानिस पागल हुन्छ भनिन्छ कि भनिन्छ के। त्यसैले गर्दाखेरि अहिले प्रधानमन्त्रीजीले त्यसो त फेरि पनि अहिले हेर्नुहोस् न, अहिले तपाईँ प्रतिनिधि सभाको बैठक बोलाउनु भएको छ, भोलि पर्सिबाट बस्छ 27 गते। हिजो तपाईँले 8वटा अध्यादेश ल्याउनु। अध्यादेश भनेको त यो संविधानको धारा 114 अथवा अध्यादेशको सैद्धान्तिक मान्यता अन्तर्गत जुन कुरा वर्तमान कायम रहेको, तत्काल कायम रहेको संविधान र कानुनले जुन कुराको व्यवस्था गरेको छैन र देशमा कुनै काम नगरिकन भएन भन्ने कुरा भयो भने त्यतिखेर अध्यादेश ल्याउने। अहिले प्रधानमन्त्रीजीले फेरि के अध्यादेश ल्याउनुहुन्छ? कोरोनावाला अथवा रोग व्याधिवाला अथवा यो संवैधानिक परिषद कहाँ मान्छे नियुक्ति गर्नेवाला कुरा। संवैधानिक परिषदको व्यवस्था संविधान र कानुनमा छँदैछ नि, तपाईँले अहिले अध्यादेश किन पालन? फेरि अर्को कुरा, मैले त अस्ति सम्मानित सर्वोच्च अदालतमा बहसको सिलसिलामा सम्मानित इजलास समक्ष भनेको छु, अहिलेको संवैधानिक व्यवस्था अनुसार संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष, सभामुख, प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको नेता, उपसभामुख लगायतका मान्छेहरू चाहिँ राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुनुहुन्छ। अहिले प्रधानमन्त्री जो प्रधान न्यायाधीश हुनुहुन्छ कायम रहेको, त्यो प्रधान न्यायाधीशलाई यो मान्छे प्रधान न्यायाधीश हुन योग्य छ भनेर सिफारिस गर्ने को? यही प्रधानमन्त्रीजी। अनि यही प्रधानमन्त्रीजीले सिफारिस गरेको यही प्रधान न्यायाधीशलाई यही संविधान अनुसार संसदीय सुनवाई समितिमा त प्रधान न्यायाधीश हुन योग्य छस् भने मान्छे को हो? यिनै देव गुरुङ लगायतका मान्छेहरू, संसदीय सुनवाई समितिका मान्छेहरू। अब प्रधानमन्त्रीजीले पार्लियामेन्ट विघटन गर्नुभयो, प्रतिनिधि सभा विघटन गर्नुभयो भनेपछि त्यही प्रधानमन्त्रीको विरुद्धमा त्यही देव गुरुङले रिट निवेदन लिएर आउनुभयो। तपाईँ प्रधान न्यायाधीश मुद्दा हेर्न मिल्छ? मिल्छ? हेर्नु, मैले सोधेँ, उहाँहरूले जवाफ नदिकन भने, उहाँहरूले जवाफ नदिकन मैले भने मिल्छ। किनभने श्रीमान व्यवस्था यस्तो बनाउनु भएको छ, प्रणाली नै यस्तो बनाउनु भएको छ। त्यसैले यो पात्र उही प्रवृत्ति उही, तपाईँ प्रणाली मात्रै परिवर्तन गरेर के गर्नुहुन्छ? राजाको शासनकालमा निर्दलीय व्यवस्था सर्वोत्कृष्ट हो भनेर शपथ ग्रहण गर्ने मान्छेहरू अहिले पनि राजनीतिमा छन्। तिनै छन् त, काङ्ग्रेस, एमाले, माओवादी। अनि तपाईँ यो देशको धर्मनिरपेक्ष देशको प्रधानमन्त्री 100 केजी सुनको जल लगेर तपाईँ पशुपतिमा किन चढाउनुहुन्छ? मनिकाजी, तपाईँ प्रधानमन्त्री हुनुहोला, ऊ त क्रिस्चियन छ नि त यो देश, उसले पनि कर तिरेको छ तपाईँलाई, मुसलमानले पनि कर तिरेको छ। अनि त्यहाँ तपाईँ त्यो मुसलमानले क्रिस्चियनले तिरेको करको पैसा लगेर पशुपतिमा जलारी चढाउने लाज हुँदैन? कहाँ हुनुहुन्छ? अनि जतिखेर सी जिनपिङ 2020 को टाइममा नेपाल आउनु भएको थियो, तपाईँहरूले त भगवान बुद्धको देशमा तपाईँलाई स्वागत छ भनेर गेटमा लेख्नु। अनि सी जिनपिङले भन्नुभयो, होइन हाम्रो चीनमा त करोडौँ बुद्ध धर्मावलम्बीहरू छन्, अनि म तपाईँहरूको लुम्बिनीको लागि चाहिँ ती पर्यटकहरू पठाइदिन्छु भनेर सी जिनपिङले भन्नुभयो। अनि देशमा संविधान धर्मनिरपेक्ष ल्याउनु भयो। आखिर अहिले तपाईँको पर्यटन त भगवान बुद्धले पाल्दिनु पर्ने रहेछ। पीडा हुँदैन तपाईँलाई? अनि नेपाली जनता यो के हेरेर बसेको छ? जो घन्टी नबजाइकन घरमा भात खाँदैन, पार्टी अफिसमा गएर होइन हामी त धर्मनिरपेक्ष पो त, जो भगवानको पूजा गर्नको लागि नेपाल इज ए ल्यान्ड अफ टेम्पल भन्छ। अनि त्यत्रो यो देवभूमि, यो तपोभूमि कसरी धर्मनिरपेक्ष हुन्छ? यस कारणले गर्दाखेरि यो राज्य प्रणाली, यो राज्य व्यवस्था नेपाल र नेपाली जनताको सर्वोत्तम हित, उन्नति, समुन्नतिको लागि होइन। र फेरि के भने राजनीतिको अपराधीकरण, अपराधीको राजनीति गर्ने।
तपाईँ अपराधको पृष्ठभूमि बाहेकका को मान्छे देख्नुहुन्छ सत्तामा? एउटा दुईटा नाउँ भन्न बताउनुहोस् त मलाई। झापामा 2028 सालमा धर्मप्रसाद ढकाल भन्ने मान्छेलाई व्यक्ति हत्याद्वारा राजनीति गरेदेखि अहिले पनि यो देशको प्रजातान्त्रिक व्यवस्थाको प्रमुख प्रतिपक्षी दलको नेता मोहम्मद आफ्ताफ आलम जसले इटा भट्टामा जिउँदै मजदुरलाई जलायो, त्यसले न्याय पाउनुपर्छ भन्ने यस शेरबहादुर देउवा होइन? अनि अग्निप्रसाद सापकोटाजीका कतिवटा मुद्दा छन् सर्वोच्च अदालतमा। सत्य निरूपण आयोगमा पुष्पकमल दाहाल, बाबुराम भट्टराई, रामबहादुर थापा बादल विरुद्धका 60,000 उजुरीहरूले ती जनताले न्याय कहिले पाउँदैन? अनि यो लोकतन्त्र ल्याउनु भएको छ, यो त भन्दा पनि पीडा लाग्छ। हजुर, जस्तो अहिले धेरैजनाको उसमा चाहिँ राजनीतिक दलहरूसँग मन अगाइसकेको भनौँ न, या मन मरिसकेको अवस्था देखिन्छ। आम नागरिकमा पनि यहाँ आउँदै गरेको जेनेरेसन पनि सबैको त्यस्तै हो नि, जति आए पनि त त्यस्तै हो भन्ने टाइपको कुराहरू सुन्नमा आउँछ होइन। अब त बरु यो राजनीतिक दलभन्दा राजा नै आएर देश बचाए हुन्थ्यो भन्ने पनि मान्छेहरूको कहाँ न कहाँ एउटा विचार भइसकेको छ। के लाग्छ, देशमा राजा आउन सम्भव छ? होइन, म त अहिले अब तपाईँहरू जानुहुन्छ कि जानुहुन्न मलाई थाहा छैन, हजारौँ करोडौँ मान्छे सधैँ पशुपतिनाथ जान्छन्। के भगवान् शिवजी यहाँ आएर डुल्दै हुनुहुन्छ भनेर गएको हुन्छन्? तपाईँको आस्था। र फेरि के हो भनेदेखि मैले अघि राज संस्थाको बारेमा कुरा गरेँ, अहिले पनि अघि मैले भगवान् बुद्धको बारेमा कुरा गरेँ। यो देशमा राजा वीरेन्द्रको टाइममा नेपाललाई संसारका 116वटा देशले शान्ति क्षेत्र भने र राजा ज्ञानेन्द्रले संविधान सभाको निर्वाचन झापाबाट हारेको कृष्णप्रसाद सिटौला, त्यसले हामीले चाहिँ जेठ 15 गते गणतन्त्र कार्यान्वयन गऱ्यौँ भनेर निर्मल के अरे नारायणीटीमा राजा ज्ञानेन्द्रलाई गणतन्त्रको कागज बुझाउन गए। राजा ज्ञानेन्द्रले भने जनताको नासो जनतालाई छोडेर जान्छु। मैले तपाईँलाई यो 3वटा उदाहरण किन दिएँ भने जतिखेर मदन भण्डारी पशुपतिनाथको बसन्त के अरे 32 पुतलीमा भाषण गर्दै हुनुहुन्थ्यो राजा वीरेन्द्रलाई, मुकुट खोलेर आऊ चुनाव लड्नलाई। राजा वीरेन्द्रले पक्रेर मदन भण्डारीलाई थुने। तर अस्ति प्रतिनिधि सभा विघटन गर्दा एउटा को रामकुमारी झाँक्री भन्ने को मान्छेले चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीले के भन्यो भने तपाईँले पक्रेर थुन्नुभयो। एउटा होलेरीमा जब चाहिँ प्रचण्डजी बाबुराम भट्टराईहरू नेपाली सेनाको उसमा परिसकेको थियो, फायर ओपन गरेर ती मर्ने थिए। गिरिजाप्रसाद कोइरालाले फायर ओपन भन्यो, राजा वीरेन्द्रले भन्नु नेपाली जनता मारेर म राजा हुँदिनँ। यदि राजा वीरेन्द्रले यस भनेर अघि मैले तपाईँलाई हाम्रो रामवरण यादवजीको उदाहरण दिइनँ, भैँसी गोठालोमा भैँसी चराउन जान्छु भनेको त गोली हान भन्थ्यो नि। यदि राजा वीरेन्द्रले फायर ओपन भनेको भए पुष्पकमल दाहालजीहरू अहिले कहाँ हुन्थ्यो? अनि फेरि मैले त्यहाँ राजा ज्ञानेन्द्रले नेपाली जनताको राँचो नेपाली जनतालाई दिएँ भने यिनै पुष्पकमल दाहाल हुन्। जब नेत्रविक्रम चन्द विप्लव माओवादीले हाम्रो ललितपुरको एनसेल टावरमा बम ब्लास्ट गरेर एउटा मान्छे मार्यो, मारिसकेपछि प्रचण्डजी केपी शर्मा ओलीजीकोमा गएर के भन्नुभयो, मलाई त नेत्रविक्रम चन्दले अब मलाई मार्ने भयो, त्यस कारणले गर्दाखेरि मेरो चाहिँ सुरक्षा दस्ता बढाइदियो होइन। 69 जना सुरक्षा दस्ता बढाइयो प्रचण्डजीको। तर प्रचण्ड, बाबुराम, विप्लव, रामबहादुर थापा बादल यिनीहरू सबै भएर गणतन्त्र ल्याउँदाखेरि 17,000 मान्छे मारेको होइन। अनि राजतन्त्र छोडेर नेपाली जनताको नासो नेपाली जनतालाई छोड्यो भनेर बुढो भएको ज्ञानेन्द्र एक्लै गाडी कुदाएर मधेसमा हिँड्दा विप्लवले उसलाई मारे नि त, प्रचण्डलाई किन मार्नुपर्छ? हिसाब राख्नुहुन्छ। अनि नेपाली जनताको नासो नेपाली जनतालाई दियो भने यो श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहले एक्लै बनाएको देश हो। तपाईँका जिजुबुवा हजुरबुवा त्यहाँ थिएनन्, मेरा थिएनन्, उसका थिएनन्। उनीहरूले युद्ध गरेको नेतृत्व पो उसले गरे त। तर के हो भने त्यहाँ त सम्पूर्ण तपाईँ हामी भएर नेपाल बनाएको होइन। तपाईँले कुरा उठाइहाल्नुभयो, अहिलेको राष्ट्रिय गान भनेर यसो छातीमा हात राख्छन् नि, यो अपराधी गान। किनभने सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली हो। अनि सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली भने त अस्ति पुस 27 गतेको दिन
हामीले एउटा लामो फुलको माला लिएर पृथ्वीनारायण शाहको शालिगमा लगाउन गयौँ, तपाईँले पुलिस पठाएर किन कुट्नुभयो? सयौँ थुङ्गा फुलका एउटै माला हामीले सार्वभौम भई फैलिएका मेची महाकाली अनि चाँदनी दोधारा के तपाईँको देश हो कि होइन? त्यो महाकाली पारी छ कि कता छ? त्यति मात्रै होइन मोनिकाजी, म तपाईँलाई फेरि भन्दैछु, हामीले त पढेको थियौँ, तपाईँहरूले पढ्न भ्याउनु गयो कि भएन? पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले आए? हिजो तिम्रा हाम्रा पूर्वजले त टिस्टा किल्ला काङ्गडा सतलज जितेका थिए, अहिले छोडे हो कि त्यो सबै तिमीले अब मेची र महाकालीमा छ। त्यति मात्रै होइन, अब सङ्घीयता ल्याएपछि त अब तपाईँ मदिसे पहाडे, हिजो राजा महेन्द्रले 20 सालमा मुलुक ऐन ल्याउँदाखेरि त्यसको प्रस्तावनामा के लेखा छ? कालका प्रभावले शास्त्रबाट मात्रै साना ठुला सबैलाई कसुर अनुसार एकै सजाय होस् भन्नका लागि यो मुलुक ऐन ल्याएका छौँ भनेर। अब अहिले दलितको अधिकार, मदिसेको अधिकार, पहाडेको अधिकार, यसको अधिकार, त्यसको अधिकार। तपाईँ बाहुनको छोरी हुनुहुन्छ अनि म बाहुनको टिचर भएँ अनि मैले पढाएँ, तपाईँ चाहिँ फर्स्ट डिभिजन पास हुनुभयो अनि ऊ चाहिँ लिम्बू रहेछ र फेल भयो भने त्यो ऊ मास्टर पनि बाहुन थियो, विद्यार्थी पनि बाहुनी थियो, ऊ त्यसलाई फर्स्ट बनायो नि, मेरो त छोरालाई किन पढ्न दिनु? यो तरिका हुन्छ। ज्ञान भनेको जात हुन्छ। विदुर नीतिमा भनेको छ आत्माको जात हुँदैन, विद्याको राजा ज्ञान हो, कर्मद्वारा मानिस महान हुन्छ। भगवान श्रीकृष्ण ग्वालाको छोरो होइन, गोठालो, किन पुज्नुहुन्छ? कर्तव्यले मान्छे महान हुँदैन। र फेरि हेर्नुहोस्, तपाईँले जुन भगवान बुद्धलाई मान्नुहुन्छ, राजा शुद्धोधनको छोरा होइन, राजा बिग्रियो भने भगवान हुँदो रहेछ, बुद्ध हुँदो रहेछ। अनि दशरथ, राजा दशरथको छोरा होइन रामचन्द्र, जसले रावणलाई वध गरेर संसारलाई सुख दिए। अनि तपाईँ रावणहरू भर्ती गरेर राम राज्य खोज्दै हुनुहुन्छ। अनि धर्मनिरपेक्ष चाहिएको छ। त्यसकारणले गर्दा राज संस्था नेपालको लागि अवश्यम्भावी यो राष्ट्र, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता सम्पूर्णको लागि राज संस्था नेपालको अक्षुण्णताको लागि अपरिहार्य संस्था हो र यसको आवश्यकता वाञ्छनीय छ। त्यति मात्रै होइन, तपाईँ राष्ट्रपति हुनुभयो भने तपाईँ चुनावमा उठ्नुभयो, तपाईँ पनि चुनावमा उठ्नुभयो, म पनि चुनावमा उठेँ, तपाईँलाई उसले भोट दियो, मलाई उसले भोट दियो भनेदेखि जसले मलाई भोट दिएन म राष्ट्रपति भएँ भने त्यसप्रति मैले के हेरौँ? निर्वाचन आयोगबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुँदैन। अहिले त्यसैले राष्ट्रपतिको बदनाम हेर्नुहोस् त। अघि पनि तपाईँले पनि भन्दै हुनुहुन्थ्यो राष्ट्रपतिजीले यो बोलाउनु भएको छ, गर्नुभएको छ। राष्ट्रपतिजीले नेपाली जनतालाई अथवा यो अहिले अध्यादेश ल्याउँदाखेरि विपक्षी दलको मान्छेलाई सोध्नुभयो, एक वचन राख्नुभयो। तपाईँले अस्ति मङ्सिर 30 गते ल्याएर फेल भएको अध्यादेश फेरि किन ल्याउनु भनेर सोध्नु। यसै कारणले गर्दाखेरि जुन देशमा यो राज्य व्यवस्था आएपछि राष्ट्रिय झन्डा, राष्ट्रिय टोपी डल्छ, तपाईँ मन्त्री भएर त्यो झन्डा फहराएर हिँड्दा लाज लाग्दैन? यसै कारणले गर्दाखेरि यो नेपाल र नेपाली जनताको व्यवस्थै होइन, यो प्रणाली नै होइन। यसैले राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा हाम्रो धर्म, संस्कृति, सभ्यता, धरोहरलाई बचाइराख्नका लागि अहिले भर्जिन मदर र लिभिङ टुगेदर अनि सती देवी, सत्य सावित्रीको कुरा गर्ने हामी, यो सबै कुराले गर्दाखेरि यो प्रणाली नेपाली जनताका लागि अभिशाप र राज संस्थाको वाञ्छनीयता मलाई लाग्छ अरू बढेर गएको छ। जनताले बेलैमा चेतेनन् भने बिपी कोइरालाले भनेका थिए, राजाले गल्ती गरे गद्दी जाला, राजाले गल्ती गरे भनेर राजासँग प्रतिशोध लिने भने देश जाला। अहिले कुन ठाउँमा? यस कारणले गर्दाखेरि राज संस्थाको अपरिहार्यता यो मेरो मान्यता हो र म सधैँ भनिरहेका छु र म सधैँ भन्छु र त्यो बात छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। धेरै कुराहरू समेट्न थियो, अलि समयको अभावले समेट्न पाएनौँ। फेरि अर्कोचोटि समेट्ने कोसिस गर्नेछौँ। कोभिडको बेला छ, त्यही पनि समय दिनुभयो, सामाजिक दूरी कायम गरेर। सबैलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। भनिन्छ नि आए र कहिले ऋतु सिद्धिँदैन, लाए र माया मुटु रित्तिँदैन। यो अवस्थामा पनि आएर मलाई मेरा यति कुरा भन्नलाई जुन अवसर
क्यानाडा नेपालबाट प्रदान गर्नुभयो। तपाईँहरूको आत्माभित्र रहेको परमात्मालाई प्रणाम गर्दै म मेरा वाणीलाई विश्राम